आज मलाई मेरो युट्युबमा मेरो एकजना भ्युअरले क्वेसन सोध्नु भएको थियो कि दाजी, यो जुन अनवान्टेड पिल्सहरू छ, यस्तो अनवान्टेड जुन पिल्सहरू छन्, आई पिल अथवा आई फ्री, अनवान्टेड E72, जति पनि पिल्सहरू छ, यो पिल्सहरू खाँदाखेरि के छ यसले जुन एउटा इनफर्टिलिटी, भविष्यमा गएर जुन बच्चा नबस्ने अथवा बच्चा नहुने चान्स कत्तिको हुन्छ दाइ, यसले त्यस्तो खालको चान्स हुन्छ कि हुन्न, यसले त्यस्तो खालको साइड इफेक्टहरू गर्छ कि नै दाइ भनेर उहाँले क्वेसन सोध्नुभएको थियो। र मलाई उहाँभन्दा दुई चारजना अगाडि पनि दुई चारजना मेरो सब्सक्राइबरहरूले यसरी मलाई क्वेसन सोध्नु भएको थियो, त्यही भएर पर्सनल्ली सम्पूर्णलाई एन्सर दिनुभन्दा यस विषयमा पनि पक्का जुन यो E72 अथवा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स छ, यसले पक्का हजुरहरूलाई भोलि गएर इन्फर्टिलिटी हुन्छ कि नै, जुन महिला दिदीबहिनीहरूको कुरो छ उहाँहरूलाई भोलि इन्फर्टिलिटी हुन्छ कि नै, त्यसमा उहाँको पार्टनर उहाँको श्रीमानले चिन्ता लिनु स्वाभाविक छ। र यसरी यस विषयमा कुरा गर्दाखेरि यो यसमा लिबे नर्जेस्ट्रेल भन्ने जुन औषध छ त्यो 1.5 mg हुन्छ, अरू जति पनि इमर्जेन्सी अरू जति पनि कन्ट्रासेप्टिभ पिल्सहरू छ, रेगुलर युज गर्ने कन्ट्रासेप्टिभ पिल्सहरू छ, त्योभन्दा यो अलिकति कडा छ, त्यसले गर्दाखेरि यो खाइसकेपछि कतिपय महिला दिदीबहिनीहरूलाई हप्ता दिनमै ब्लिडिङहरू हुने, कतिपय महिला दिदीबहिनीहरूको मिन्स इरेगुलर हुने, समयमा मिन्स नहुने, मिन्स भए पनि तल्लो पेटहरू एकदमै दुख्ने, कहिले एकदम धेरै ब्लिडिङ हुने, कहिले ब्लिडिङ एकदम कम हुने, यस्ता खालका साइड इफेक्टहरू सायद महिला दिदीबहिनीहरूले धेरै बिहोर्नु होला जसले यो खानुभएको छ। र फेरि यो औषधि कति खानुभयो, कतिवटा खानुभयो, कति दिनको ग्यापमा खानुभयो, ती त्यस्ता कुराहरू गौण कुराहरू छन् जो हजुरहरूले पनि बुझ्नुपर्ने हुन्छ, र हरेक स्वास्थ्य कर्मीहरूले पनि आफ्ना जुन आउने क्लाइन्टहरूलाई यसको बारेमा ब्रिफिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई ठ्याक्कै यही नै हुन्छ भनेर यसमा अब यो इन्फर्टिलिटी हुन्छ भोलि पर्सि बच्चै नबस्ने खालको कन्डिसन हुन जान्छ भनेर कहीँ कतै त्यस्तो लिखित रूपमा मैले देखेको छैन। अब ठ्याक्कै एन्सर भन्नुपर्दा हुन सक्ला होइन, अब यो कति खानुहुन्छ त नि, उहाँले कति खानुहुन्छ, अब त्यो धेरै नै खानुभयो, एकदम धेरै खानुभयो, जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले बिहोरेको कुरा जस्तो सङ्गिनी लगाएर पठाइसकेपछि कहिलेकाहीँ सङ्गिनीले अब मिन्स इरेगुलर गराउँछ सुईले, र लामो समयसम्म मिन्स हुन, लामो समयसम्म उहाँको महिनावारी भएन, त्यसो हुँदाखेरि उहाँको बच्चा बसेन, र कहिलेकाहीँ विविध खालका उपचारहरू गरिसकेपछि मिन्स भएपछि बच्चा बस्ने कुरो रहने गर्छ। त्यसले गर्दाखेरि त्यो कन्ट्रासेप्टिभ पनि धेरै खाँदाखेरि अब यो अहिले आएको अलिक धेरै वर्ष पनि भएको छैन, 10-12 वर्ष भयो, यो आएको अलिक धेरै वर्ष पनि भएको छैन, 10-12 वर्ष चाहिँ भयो होला सायद यो आएको, अलिकति 10-12 वर्ष अथवा 8-9 वर्ष जति भयो, अब यसमा रिसर्चहरू पनि हुन बाँकी होला, तर ठ्याक्राकै अब यो खाइसकेपछि जुन इनफर्टिलिटी हुने कुरो छ, जुन बच्चा नबस्ने कन्डिसन छ, त्यो ठ्याक्कै बस्दै नै भन्ने लिखित कुराहरू कहीँ पनि छैन। यो खाँदाखेरि चाहिँ बच्चा बस्दैन, तर अब यसको प्रयोग नगरेपछि यतातिर केही हुन्न भन्ने चाहिँ छ, तर हामीले चाहिँ के भन्ने गरेका छौँ भन्दा यसलाई यो हाई डोज भएको कारणले केही न केही यसको साइड इफेक्ट अरूकोभन्दा बढी छ, त्यसले गर्दाखेरि हजुरहरू एकदम यसलाई जे युज हो, अकस्मात हजुर झुकिनु भयो, त्यस्तो पऱ्यो हजुरलाई, त्यस्तो अप्ठ्यारो कन्डिसन पऱ्यो, दबाई खानु नि बिर्सनु भयो, केही गरी अब कन्डमहरू पनि फुटिहाले, एकदम अकस्मातमा परेको बेलामा मात्रै यसलाई युज गर्नु पऱ्यो कि, यसलाई प्लानिङै गरेर हजुरले यौनको सेक्सको प्लान गर्ने, सेक्सको प्लान गरेर त्यसपछि यो अनवान्टेड पिल्सहरू खाने, यस्तो गर्नु भएन कि, यहाँ यही भइरहेको छ, यस्तो अकस्मात हजुरलाई पर्न जान गयो, त्यसले गर्दा तपाईँ झुकिनु भयो, तपाईँले केही गरी अब बचाउन खोज्नु भएको थियो, जस्तो बाहिर इजाकुलेट गर्न खोज्नु भएको थियो, केही विधिहरू अप्नाउनु भएको थियो, अप्नाउँदा अप्नाउँदै पनि हजुरलाई एकदमै भएको हो भने, अथवा यो युज गर्ने हो भने पनि वर्षमा एकचोटि अथवा 6 महिनामा एकचोटि अथवा लास्टै पऱ्यो भने 3 महिनामा एकचोटि त्यसरी युज गर्नु पऱ्यो नि त। अब महिनामा 2-3 चोटि पनि युज गर्नुहुन्छ भने सामान्य औषधिको त कति धेरै साइड इफेक्ट हुन्छ भने यसको पनि धेरै साइड इफेक्टहरू छ। भोलिको दिनमा इन्फर्टिलिटी होला भन्नुहुँदा नि आजकै अहिलेकै तुरुन्तै यही 1-1.5 महिनामै हुने जुन साइड इफेक्टहरू यसको धेरै छ, एकदम धेरै खालका साइड इफेक्टहरू छन्, त्यसले गर्दाखेरि सकभर अब एकदमै सुरक्षित साइड इफेक्ट नभएको साधन भनेको त कन्डमै हो। अहिले अब हाम्रा फार्मेसीहरूमा कन्डमभन्दा धेरै अहिले इमर्जेन्सी चक्कीहरू बिकिरहेछ कि, अब यदि कोही औषधि व्यवसाय साथीहरूले मेरो भिडियो हेर्नुभएको छ भने उहाँहरूले नि बुझ्ने कुरा हो, कन्डम कम बिक्छ
इमर्जेन्सी कन्ट्रासेप्टिभ बडी बिक्छ कि भन्छ त, अनि यो म्याक्सिमम युज भएको छ नि त। मैले कतिवटा भिडियोमा भनेको छु, कतिवटामा मैले बनाएर राखेको छु कि बरु रेगुलर खानीहरू युज गर्नुहोस्, बरु सुई लाउनुहोस्, बरु कपडी राख्नुहोस्, नट प्लान्टहरू राख्नुहोस्। यदि बच्चा पुगेको छन् भने थाहै गर्नुहोस् किन यो रिक्समा पर्नुहुन्छ, किन यो बेकार नभएको टन्टा बिहोर्नुहुन्छ है। त्यसले गर्दा इमर्जेन्सी कन्ट्रासेप्टिभ भनेको कदम कदा युज गर्ने मात्रै औषधि हो, तर ठ्याक्कै यसले भविष्यमा इन्फर्टिलिटी नै बनाउँछ है भन्ने त्यस्तो लिखितम कहीँ पनि छैन। मैले नि आफूले गरेको स्टडी अनुसार मैले भेटेको छैन, तर कतै न कतै कहीँ न कहीँ धेरै मात्रामा युज गर्दा साइड इफेक्ट यसको अलिक बढी नै छ भन्ने एउटा सन्देश दिँदै यो भिडियोलाई यही बिट मार्न चाहन्छु। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।